नमस्कार, यो हो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो कार्यक्रम न्युज एन्ड भ्युज। न्युज एन्ड भ्युजको आजको अङ्क सुरु गर्नुभन्दा अगाडि यहाँहरू सबैजनालाई सावधानी अपनाउनका लागि हार्दिक आग्रह गर्दछौँ। कोरोना भाइरसको सम्भावित सङ्क्रमण रोक्नका लागि तपाईँ हाम्रो सावधानी अत्यावश्यक छ। दर्शकवृन्द, सरकारले एकपछि अर्को निर्णय गर्दै गइरहेको छ। कोरोना भाइरसको सम्भावित सङ्क्रमण नेपालमा भित्रिन नदिनका लागि मन्त्री परिषदको आज केही बेर अगाडि बसेको बैठकले भोलिबाट एक सातासम्म भारत र चीनतर्फका नाका बन्द गर्ने निर्णय गरेको छ। बिहान 10 बजेबाट नाका बन्द गर्ने मन्त्री परिषदको बैठकले निर्णय गरेको हो र भोलिबाट नै लामो दूरीका सवारी साधन केही दिनका लागि बन्द गर्ने निर्णय यसभन्दा अगाडि नै सरकारले गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै सोमबार बिहानबाट लामो दूरीका सवारी साधन केही दिनका लागि बन्द गर्ने घोषणा यसअघि नै गरिसक्नु भएको थियो र आज बसेको मन्त्री परिषदको बैठकले कोरोना विरुद्ध 50 करोडको केन्द्रीय कोष गठन गर्ने निर्णय गरेको छ र त्यो कोषमा प्रधानमन्त्री र मन्त्रीहरूले 1 महिनाको तलब जम्मा गर्ने यो घोषणा पनि गरिएको छ। प्रधानमन्त्री र मन्त्रीहरूको यो प्रतिबद्धता पनि आएको छ कि केन्द्रीय कोष कोरोना विरुद्धको जो 50 करोडको केन्द्रीय कोष गठन गरिएको छ, केन्द्रीय कोष खडा गरिएको छ, त्यो कोषमा प्रधानमन्त्री र मन्त्रीहरूले 1 महिनाको तलब जम्मा गर्नुहुनेछ र आज रातिबाट कञ्चनपुरमा लकडाउन हुँदैछ, लकडाउन गर्दैछ जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सर्वसाधारणहरूलाई राति 12 बजेबाट घर बाहिर ननिस्कनका लागि अपिल गरेको छ र जिल्ला प्रशासनको यो अपिललाई अटेर गरेको खण्डमा कारबाही गर्ने यो चेतावनी समेत जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले दिएको छ। हामीले जुन न्युजहरू यहाँहरूका माझमा प्रस्तुत गऱ्यौँ र यो न्युजहरू यहाँहरूका माझमा प्रस्तुत गरिरहँदा आज दिउँसोबाट एउटा हल्ला पनि फैलिरहेको छ कि वीरगन्जमा एकजनालाई कोरोना सङ्क्रमण भएको पुष्टि भयो भन्ने जो हल्ला फैलिएको छ, यसलाई स्वास्थ्य मन्त्रालयका उच्च तहका अधिकारीहरूले हल्लाका रूपमा मात्रै लिनका लागि आग्रह गरेका छन् र यसमा अहिलेसम्म त्यो कोरोना भाइरसको सङ्क्रमण जसलाई लाग्यो भनिएको हो पुष्टि भइ नसकेको बताएका छन्। त्यसैले अहिलेसम्म जो पुष्टि नभएको खबर हामीलाई प्राप्त भएको छ, यही खबर यहाँहरूका माझमा हामीले बतायौँ, यहाँहरूका माझमा हामीले प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, आज सरकारले जे निर्णयहरू गर्यो, जस्तो भोलिबाट एक सातासम्म भारत र चीनतर्फका नाका बन्द गर्ने यो निर्णय गरेको छ र यो निर्णय त्यसै गरी प्रधानमन्त्री र मन्त्रीहरूले 50 करोडको जो केन्द्रीय कोष सरकारले गठन गरेको छ त्यसमा 1 महिनाको तलब जम्मा गर्ने जो निर्णय गरेका छन्, यसका प्रति यहाँहरूको प्रतिक्रिया के छ? हामी यहाँहरूलाई प्रतिक्रियाका लागि पनि आग्रह गर्दछौँ र सरकारले एकपछि अर्को गर्दै जे निर्णयहरू गरिरहेको छ, यो निर्णयका प्रति यहाँहरूको भनाइ के छ र सँगै अब सरकारले थप के गरोस् भन्ने यहाँहरूको चाहना छ? त्यसै गरी हामी नागरिकहरूका तर्फबाट अब के गर्न आवश्यक छ? हामी कतिको जिम्मेवार बनिरहेका छौँ या छैनौँ र हामी नागरिकहरूले चाहिँ के कस्ता कदमहरू चाल्न आवश्यक छ, यहाँलाई के लाग्छ? हामी यहाँहरूलाई टेलिफोन गर्नका लागि आग्रह गर्छौँ। हामी स्क्रिनमा केही बेरमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर यहाँहरूका माझमा अब प्रस्तुत गर्नेछौँ। 0144876641 हाम्रो स्टुडियोको टेलिफोन नम्बर। यसमा फोन गरेर आफ्ना भनाइ, आफ्ना प्रतिक्रिया, आफ्ना विचार यहाँहरूले राख्न सक्नुहुनेछ। दर्शकवृन्द, काठमाडौँबाट बाहिरिनेहरूको सङ्ख्या ह्वात्तै बढ्यो। पछिल्ला 2 दिन हेर्ने हो भने भोलिबाट त सरकारले विधिवत रूपमा नै भनौँ, औपचारिक रूपमा नै सरकारले निर्णय नै गरेर न बाहिर जाने उपत्यकाबाट न उपत्यका बाहिरबाट भित्रिने यो नदिने निर्णय यसभन्दा अगाडि नै गरिसकेको छ र भोलिबाट सार्वजनिक सवारी साधन, लामो दूरीका सार्वजनिक सवारी साधन चल्न नदिने यसभन्दा अगाडि नै निर्णय गरिसकेको छ। त्यसरी भोलिबाट उपत्यका छोडेर बाहिरिने या उपत्यका भित्रिने त्यो सम्भावना भोलिबाट केही दिनका लागि सकिएको छ।
र हामी यहाँहरूलाई टेलिफोन गर्नका लागि आग्रह गर्छौँ कि प्रधानमन्त्री र मन्त्रीहरूले 1 महिनाको तलब जम्मा गर्ने जो कोरोना विरुद्धको 50 करोडको केन्द्रीय कोष सरकारले खडा गरेको छ त्यो कोषमा 1 महिनाको तलब जम्मा गर्ने निर्णय प्रधानमन्त्री र मन्त्रीहरूले गर्नुभएको छ र सर्वसाधारणहरूलाई विभिन्न पेसा र व्यवसायमा आबद्धहरूलाई पनि त्यो कोषमा सकेको रकम सहयोग गर्नका लागि सरकारले आग्रह समेत गरेको छ। यसका प्रति यहाँहरूको भनाइ के छ र अब सरकारले थप कुन ढङ्गबाट सरकार अगाडि बढ्दाखेरि ठिक होला भन्ने यहाँहरूलाई लाग्छ? त्यसैगरी हामी नागरिकहरूका तर्फबाट जुन खालको सावधानी तपाईँ हामीले अपनाइरहेका छौँ यति नै पर्याप्त छ या छैन र अब थप के गरिनुपर्छ भन्ने यहाँलाई लाग्छ? त्यसका लागि हामी यहाँहरूलाई टेलिफोन गर्नका लागि आग्रह पनि गर्छौँ र दर्शकवृन्द यति बेला एउटा रिपोर्ट हामी यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ कि सरकारले अत्यावश्यक काम बाहेक अन्य अवस्थामा घर बाहिर ननिस्किनका लागि जो आग्रह गरेको छ तर यो आग्रहका बावजुद पनि कतिपय स्थानमा सर्वसाधारणहरूको बाक्लो उपस्थिति पनि देख्न सकिन्छ। जस्तो बस पार्क हेर्ने हो भने त्यसैगरी राजधानीका सडकहरूमा हेर्ने हो भने पनि बाक्लो उपस्थिति एक खालको त्यो चहल पहल पनि देखियो र हामीले आज हाम्रा सहकर्मीहरूले राजधानीका विभिन्न स्थानमा गएर विभिन्न स्थानका दृश्यहरू कैद गर्नुभएको छ। यति बेला यहाँहरूका माझमा जो राजधानीको चहल पहल केही दिन अगाडिको भन्दा घट्न त घटेको छ तैपनि जुन खालको आशा अपेक्षा गरिएको थियो र सरकारले जुन खालको अपेक्षा गरेको थियो कि अब आग्रह गरिसकेपछि सर्वसाधारणलाई अत्यावश्यक काम बाहेकका अन्य समयमा घर बाहिर ननिस्कनका लागि आग्रह गरिसकेपछि त्यति धेरै भिडभाड नहोला भन्ने जुन सरकारको पनि अपेक्षा यसभन्दा अगाडि रहेको थियो त्यस्तो चाहिँ देखिएन। कस्तो देखियो राजधानीको पछिल्लो अवस्था कस्तो देखिएको छ एउटा रिपोर्ट यति बेला यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ र यहाँहरूलाई टेलिफोन गर्नका लागि पनि हामी आग्रह गर्छौँ। यति बेला चाहिँ यो रिपोर्ट। सरकारले कोरोना भाइरस रोकथाम र संक्रमणबाट बच्नका लागि धेरै भिडभाड नगर्न अनुरोध गरे पनि काठमाडौँ उपत्यकाका मुख्य सडक र बस पार्क क्षेत्र भने भिडभाड देखिएका छन्। सरकारले अत्यावश्यक बाहेकका सेवा बन्द गरेर अनावश्यक भिडभाड नगर्न सुझाए पनि सर्वसाधारणले भने यसको अवज्ञा गरेका छन्। त्यति मात्र होइन, भिडभाडमा समेत मास्कको प्रयोग बिना हिँडेका सर्वसाधारण आफूलाई कोरोनाले नछोएको तर्क गर्दै मास्कको प्रयोग आवश्यक नरहेको बताउँछन्। मास्क लगाउँदैमा पालना गरेको नलगाउने पालना नगरेको त्यो होइन नि। मास्क लगाउने भनेको आफ्नोबाट अरूलाई नजाओस् भनेर। अब मलाई केही भएको छैन भन्ने मलाई पुरा विश्वास छ, त्यसले नलगाएको। त्यही अनुसार आफूले अब सेनिटाइज प्रयोग गर्ने नर्मली दिन अब कहीँ बाहिर निस्किँदाखेरि सकभर हुलहरूमा नजाने होइन, गएको खण्डमा पनि आफू अलिकति केयर हुने अनि हात मुख सफा गर्ने, त्यही हो। जस्तो यहाँ चाहिँ अत्यावश्यक कामकै लागि अहिले बाहिर निस्किनु भएको हो कि के हो त? म कामको लागि हो, मेरो साथीलाई भेट्नु थियो होइन। बिना काम त म त हरेक यही च्यानलबाट के भन्छु भन्दाखेरि अब सरकारले जुन अहिले घोषणा गरेको छ हामीले जुन अहिले लक भनेर होइन, अब यो एकदमै राम्रो हो। किनभने अब यसको मतलब हामी नेपालमा त अहिलेसम्म सङ्क्रमण त देखिएको छैन होइन, तर यदि देखेको खण्डमा चाहिँ हामीलाई यसको रोकथाम त परे जाओस् त हामीलाई बाँच्न पनि धौधो पर्ने अवस्था आउन सक्छ कि। त्यस कारणले गर्दा घरैमै बसेर चाहिँ हुन्छ नि सकभर बाहिर ननिस्किनु अनि स्वास्थ्य आहार खानु, पानी खानु, त्यही भन्न चाहन्छु। विश्वमा कोरोनाको संक्रमणका कारण 10,000 भन्दा बढीको मृत्यु र लाखौं प्रभावित हुँदा नेपालमा भने कोरोनाको संक्रमण नभेटिएको स्वास्थ्य मन्त्रालयले जनाउँदै आएको छ। तर छिमेकी मुलुक भारतमा समेत कोरोनाको संक्रमण फैलिँदै गएकाले सीमा बन्द गरी थप सावधानी अपनाउनु पर्ने माग पनि भइरहेको छ। तर सर्वसाधारण मास्क र सेनिटाइजरको प्रयोग बिनै भिडभाड र असुरक्षित यात्रा गरिरहेका छन्। फाल्तु हामी जसो घुम्न जान्थ्यौँ पहिला, तर त्यो घुम्ने टाइपले नजानुस् बाहिर। अत्यावश्यक कुरामा मेरो अफिस छ है, म अफिसको कामले मात्रै आज आएको, भोलिदेखि हाम्रो पनि अफिस बिदा हुँदैछ। तर यस्तो काममा इमर्जेन्सी कुनै अब ब्याङ्कहरू भयो होइन, खाद्यान्न पसल, यसो कामहरूको लागि मात्र अत्यावश्यक कुरामा मात्रै पसल खोल्नुहोस्, नत्र
बेफजल रूममा चाहिँ पसलहरू भयो हिडडुल गर्न चाहिँ यस्तो हुलमुलमा नजानुहोस् भन्ने मैले सन्देश पनि बाँड्दै आएको छु। त्यो त अब हुन्छ हो होइन, सरकारले चाहिँ अब राम्रै भनेको हुन्छ र पनि अब हाम्रो नेपाली जनतामा के छ भने अब हामीलाई अब हामी अब छालो धुलोमा धेरै हिँडेर हामी अलिकति हामी स्ट्रङ छौँ भन्ने छ नि त हामी नेपालीमा, त्यो भएर चाहिँ अब प्रायः मान्छेले लगाउने लगाएका छन्, नलाउने लगाएका छन्। कोरोना भाइरसले विश्व आतंकित बनिरहेका बेला नेपालमा भने सर्वसाधारणहरूले सरकारले निर्देशन गरेको नियम समेत पालना गर्न छाडेका छन्। अत्यावश्यक काममा हिँड्दा समेत मास्क, स्यानिटाइजर लगायतका संक्रमणबाट बच्ने उपायको कमी मात्रले अवलम्बन गरेका छन्। तसर्थ सरकारले जारी गरेको नियम कडाइका साथ पालना नगराउने हो भने नेपालमा पनि कोरोनाको जोखिम दिनहुँ बढ्ने देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। दर्शकवृन्द, पछिल्ला दिनहरूमा राजधानीको चहल पहल अघिल्ला साताहरूको तुलनामा घटेको छ। यद्यपि सर्वसाधारणलाई सरकारले अत्यावश्यक काम बाहेकका अवस्थामा घर बाहिर ननिस्कनका लागि जुन आग्रह गरेको छ त्यो आग्रहको पूर्णतः पालना भएको भने पाइँदैन। कतिपय होटलहरू, चिया पसलहरू, त्यसै गरी चोकहरूमा हेर्ने हो भने पनि गफिएर बसिरहेका सर्वसाधारणहरूको अवस्था देख्न सकिन्छ। त्यसैले हामी पनि विशेष आग्रह गर्दछौँ कि अत्यावश्यक काम बाहेकका अन्य अवस्थामा घर बाहिर ननिस्कनका लागि, ताकि तपाईँ हाम्रो पूर्व सावधानी जसले सम्भावित कोरोना सङ्क्रमणबाट बच्न सकिन्छ। यति बेला कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार हजुर, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म हेटौँडाबाट विष्णु चौलागाई। हेटौँडाबाट विष्णु चौलागाई, यहाँ के भन्न चाहनुहुन्छ यति बेला? हजुर के भन्न चाहनुहुन्छ? यो कोरोनाको विषयमा केही कुरा गरौँ भन्नु सर। हजुर, ठिक छ कुरा गर्नुहोस्। जस्तो भोलिबाट 1 सातासम्मका लागि भारत र चीनतर्फका नाका बन्द गर्ने सरकारले निर्णय गरेको छ। यसै गरी कोरोना विरुद्ध सरकारले 50 करोडको केन्द्रीय कोष गठन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री र मन्त्रीहरूले 1 महिनाको तलब त्यो कोषमा जम्मा गर्ने भन्नुभएको छ। यसका प्रति यहाँको प्रतिक्रिया के छ र सँगै अरू यही कोरोना लगायतको विषयमा यहाँ अरू थप केही भन्न चाहनुहुन्छ भने पनि भन्न सक्नुहुनेछ। यसमा के छ भने सर, यो भारतको र नेपालको नाका बन्द अहिले भन्दा लगभग 15-20 दिन अगाडि नै गर्नुपर्ने हो। जब हाम्रो देशमा के छ भनेदेखि जब समस्या आउँछ त्यसपछि मात्रै समस्याको समाधान खोजिन्छ। त्यो होइन कि हुनुभन्दा अगाडि नै यसलाई सचेतना हुनु र चाहिँ सजग हुनु कि नेपालीहरूलाई एउटा ऊ पनि हो। र अरू कुरो यो जुन सरकारले निर्णय गर्यो कोष सम्बन्धी भन्ने कुरो, यो एकदम स्वागतयोग्य छ सर। हुन्छ, यहाँलाई यो प्रतिक्रियाका लागि धन्यवाद। हेटौँडाबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँ भनिरहनु भएको थियो कि आज सरकारले भारत र चीनतर्फका नाका 1 सातासम्मका लागि बन्द गर्ने जुन निर्णय गरेको छ यो चाहिँ आजभन्दा 15 दिन अगाडि नै गर्नुपर्थ्यो भनेर उहाँ भनिरहनु भएको थियो। ढिलै भए पनि सरकारले निर्णय गरेको छ र भोलिबाट 1 सातासम्मका लागि भारत र चीनतर्फका नाकाहरू पूर्णतः बन्द गरिँदैछ। यसपछि अब जुन कोरोनाको सम्भावित सङ्क्रमण हो त्यो नेपाल नभित्रिएला, यो आशा गरौँ, यो अपेक्षा गरौँ। र सँगसँगै हामी यहाँहरूलाई बारम्बार आग्रह पनि गरिरहेका छौँ कि सरकारले जुन निर्णयहरू गरेको छ अत्यावश्यक भन्दा बाहेकका अवस्थामा घर बाहिर ननिस्कनका लागि जुन आग्रह गरेको छ त्यो आग्रहलाई तपाईँ हामीले पालना गर्न पनि आवश्यक छ। यो हाम्रो विशेष आग्रह पनि हो। अर्का कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। सर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म पाल्पाबाट बाबुराम थापा बोलेँ सर। पाल्पाबाट बाबुराम थापा बोल्दै हुनुहुन्छ। बाबुराम सर, के भन्न चाहनुहुन्छ यति बेला यहाँ? सर विशेष त मैले न्युज 24 लगायतको अनेक न्युजहरू पनि हेरेँ होइन सर। त्यो न्युजहरूमा वीरगन्जमा एकजनामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिएको र पटना
भारतको पटनामा समेत चाहिँ नेपालको एकजनामा चाहिँ भाइरसको सङ्क्रमण कोरोना भाइरसको सङ्क्रमण देखिएको भन्ने न्युजहरू मैले सुन्नमा आयो र अन्य न्युज च्यानलहरूमा हेर्दा पनि चाहिँ न्युजहरूमा नेपालका कुनै पनि व्यक्तिलाई भारत लगायत कुनै पनि व्यक्तिलाई कोरोना भाइरसको सङ्क्रमण नदेखिएको भन्ने कुराहरू समाचार न्युजहरूमा आयो। म लगायत सम्पूर्ण अन्य जनताहरूले आम जनता जनसमुदायहरूले जान्नुपर्ने कुरा के छ भने आखिर वीरगञ्जको पर्सामा नेपाली युवामा कुनै पनि सङ्क्रमण देखिएको हो या होइन त्यही बुझ्न खोजेको छ। यहाँलाई धन्यवाद यो जिज्ञासाका लागि र जुन टेलिभिजन र जुन सञ्चार माध्यमहरूको लाई यहाँले स्रोतका रूपमा उल्लेख गरेर हामीसँग जो जिज्ञासा राख्नुभयो तत्त टेलिभिजन तत्त सञ्चार माध्यमहरूले नै जान्ने विषय हो, ताकि हामीले अघि नै पनि हाम्रा दर्शकहरूलाई भन्यौँ हामीले केही बेर अगाडि स्वास्थ्य मन्त्रालयका उच्च तहका अधिकारीसँग सम्पर्क गरेका थियौँ र उहाँले दिनुभएको जानकारी अनुसार अहिलेसम्म पुष्टि भइ नसकेको भनेर उहाँहरूले भन्नुभएको छ। त्यसैले पनि हामी यहाँहरूलाई आग्रह गर्दछौँ कि हामी यो हो टेलिभिजन, हामी यो समाचारमा जुन एक खालको ब्रेकिङ न्युजको प्रतिस्पर्धा भन्दा पनि त्यो अस्वस्थ खालको प्रतिस्पर्धामा भन्दा पनि हामी विश्वसनीय र सँगसँगै संवेदनशील विषय हो कोरोना भाइरसको सङ्क्रमण यसमा देखियो उसमा देखियो भनेर जो भनिँदै आइएको छ र यहाँहरूले जे भनिरहनु भएको छ, हामी यो संवेदनशील विषयमा त्यति धेरै हतारोका साथ समाचार सम्प्रेषण गर्ने भन्दा पनि सत्य तथ्य र आधिकारिक समाचार यहाँहरूका माझमा हामी प्रस्तुत गर्ने त्यो प्रतिबद्धता पनि व्यक्त गर्दछौँ र हामीलाई जो सत्य तथ्य र आधिकारिक समाचारहरू प्राप्त भइसकेपछि यहाँहरूका माझमा हामी जसरी निरन्तर प्रस्तुत भइरहेका छौँ हामी हाम्रो यो प्रस्तुतिलाई निरन्तर जारी राख्नेछौँ। कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, म ललितपुर क्षेत्र नम्बर 3 बाट कृष्ण कुमार थापा बोलेको। हजुर के भन्न चाहनुहुन्छ यति बेला? के भन्न चाहनु भन्दा सरकारले 50 करोड चाहिँ नि हाम्रो इन्स्योरेन्स गरेको कारणले गर्दा हामी उहाँलाई धन्यवाद दिन्छु हृदयदेखि नै हैन। अनि जति पनि सभासदहरूले पनि 1 महिनाको तलब दिन्छु भन्ने कुरा सुनेको छौँ र त्यो राम्रो हो, राम्रो पनि हुनपर्छ, यो गर्न पनि पर्छ। तर कस्तो भने हाम्रो यो काठमाडौँ ललितपुर भक्तपुरका मेयरहरू उपमेयरहरू वडा अध्यक्षहरू सदस्यहरूले अहिले चाहिँ के गर्न पर्यो भने 25 जनाको टिम बनाएर उहाँहरू चाहिँ नि कोरोना भाइरसबाट बचौँ जीवन स्वस्थ राखौँ भनेर चाहिँ प्रत्येक ब्यानर बोकेर चाहिँ नि प्रत्येक टोलमा जान पर्ने आवश्यक परेको छ। तर कति मान्छेहरू आवश्यक परेको चाहिँ नि ख्याल गरिरहनु भएको छैन। जब पर्छ तब मात्रै तात्ने कुरा राम्रो होइन। अनि यहाँ कस्तो भने जति पनि भारी बोकेर हिँड्ने बिहान कमाएर बेलुका खानेलाई क्वारेन्टाइनमा राख्न पर्ने हो कि तिनीहरूलाई खाना दिन पर्ने व्यवस्था कसले गर्ने, यो सरकारले गर्ने हो कि? अनि अरू चाहिँ कस्तो भने जति माग्ने र पैसा हुन्छ मन्दिरमा 4-5 जना मागेर पैसा हुन्छ, तिनीहरूको लागि व्यवस्था गर्ने आर्मीले हो कि सशस्त्र प्रहरी हो कि जनपद प्रहरी हो कि नगर प्रहरी हो कि तिनीहरूलाई चाहिँ एउटा व्यवस्थित ठाउँमा लगेर तिनीहरूको चाहिँ जति पनि तिनीहरूलाई काम नहुन्जेलसम्मको लागि चाहिँ सरकारले हेर्न पर्ने हो कि सशस्त्र प्रहरीले हो, यो हेर्नु पर्ने कुरो हो। अनि त्यसबाट चाहिँ रोग चाहिँ आदान प्रदान हुँदैन। उहाँहरू हातै नदुखाएर भात खानुहुन्छ, कति सिस्टममा पोट टिप्ने मान्छेहरू हुनुहुन्छ, तिनीहरूले कसरी हात धुनुहुन्छ तिनीहरूलाई कसले सिकाउने? अनि त्यो चाहिँ नि ब्यानर बोकेर प्रत्येक चाहिँ वडावासीहरूदेखि लिएर वडा अध्यक्ष सदस्य अहिले हिँडेको मैले देखाएको छैन। म यहीँ 15 वडामा बस्छु ललितपुरको, तर पनि यहाँ वडा अध्यक्षमा चाहिँ कुनै त्यो सुईको पनि दिएको छैन। स्वास्थ्य उहाँ कर्मी चाहिँ ट्रेनिङ गर्न गएँ भनेर भन्नुहुँदै थियो, तर ट्रेनिङ गरेर आएपछि यहाँ तुरुन्तै आपतकालीन बैठक बसेर उहाँहरू सदस्य अध्यक्ष चाहिँ नि मजमस्ती गरेर हिँड्ने हो कि अब अहिले चाहिँ नि गएर जनताको सुरक्षाको लागि उहाँहरू ब्यानर बोकेर हिँड्ने हो? उहाँले सहकारी गर्नुभयो भने त हामी समाज सेवाको मान्छेहरू पनि छौँ, त्यसपछि सबै मिलेर टोल सुधार समिति पनि छ, युवा क्लबहरू छन्, यहाँ धेरै क्लबहरू छन् यस्तो। अनि त्यस्तो क्लबले पनि सबै मिलेर सहकारी गरेर यो चाहिँ जनआवाज चाहिँ नि सारा सबैसम्म 14 अञ्चल 70 जिल्लामा चाहिँ आवाज पुग्यो भने कमसे कम रेडियो टिभी नसुन्ने मान्छेले त्यो ब्यानर बोकेर आएको देखेपछि कमसे कम बुझ्छन् नि होइन र? हजुर यो भन्न चाहेको मैले। हजुर एकदमै धेरै धन्यवाद
धन्यवाद यहाँलाई यो सुझाव सँगैको प्रतिक्रियाका लागि। उहाँ भनिरहनु भएको थियो एकदमै महत्त्वपूर्ण विषय उहाँले उठाउनु भएको छ, विशेष गरी जनप्रतिनिधिहरूका सवालमा कि जनप्रतिनिधिहरू जसले यति बेला त्यो जनचेतना जगाउनका लागि विशेष पहल कदमी लिन जरुरी छ भनेर उहाँले भनिरहनु भएको थियो। र सँगै अरू थुप्रै विषयहरू पनि उहाँले उठाउनु भएको छ। उहाँले उठाउनु भएका विषयहरूका सन्दर्भमा विभिन्न तहका जनप्रतिनिधिहरू जस्तो वडा तहको या जो स्थानीय तहमा गाउँपालिका या नगरपालिका तहको या प्रदेश तहको या सङ्घीय तहको जो जनप्रतिनिधिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरूले यति बेला जनतालाई जुन खालको अन्योलता बढिरहेको अवस्था छ यो अन्योलता चिर्नका लागि र विशेष जनचेतना त्यो जगाउनका लागि पनि विशेष खालको त्यो पहल कदमी गर्न आवश्यक छ। उहाँ यही आशय व्यक्त गरिरहनु भएको थियो। अर्का कोही एकजना दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? म यता कपनबाट अनुराग परियार। कपनबाट अनुराग सर, के भन्न चाहनुहुन्छ यहाँ? हजुर अब यो एकदम त्रास फैलाएको छ नेपाली जनतालाई होइन। अब तपाईँको के भनेदेखि नेपाली जनताले यो मैले सुनेको चाहिँ अब फेसबुक चलाएर सुनेको चाहिँ यो के भन्छ टेकुमा मान्छे मर्यो अरे कोरोना भाइरसबाट यो सरकारले चाहिँ सूचना नदिएको यो हजुर एकदमै गलत र भ्रामक जो समाचारहरू फैलिएको छ, अफवाहहरू फैलिएको छ भनेर यहाँले जे भनिरहनु भएको छ कारबाही गर्नु पर्यो। अनि त्यस पछाडि यो जनतालाई एकदम त्रास फैलाएको छ होइन। अब हामी त दिनभरि काम गरेर बिहान खानुपर्ने मान्छे हो होइन। दिनभरि काम गरेर बेलुका खानुपर्ने मान्छे हो। अब त्यो कारणले गर्दा चाहिँ एकदम धेरै नै जटिल भएको छ। यो के हो कुरो एकदम स्पष्ट समाचारहरू चाहिँ हजुरले प्रसारण गर्नु पर्यो क्या। एकदमै धन्यवाद। तपाईँले जो टेकुको कुरा गर्नुभयो, हामीले पनि जो अफवाहहरू फैलिसकेपछि हामीले सम्बन्धित निकायसँग हामीले यो विषयमा बुझेका थियौँ र यो सबै अफवाहपूर्ण र भ्रामकपूर्ण विषयवस्तुहरू यति बेला सामाजिक सञ्जालहरूमा जो फैलाइएको छ र त्यस्तो फैलाउनेहरूका माथि कारबाही गर्ने प्रहरी प्रशासनले त्यो खालको प्रतिबद्धता पनि गरेको छ र हामी हाम्रा दर्शकहरूलाई सत्य तथ्य आधिकारिक त्यो समाचार विश्वसनीय सञ्चार माध्यममा भर पर्नका लागि र हेर्नका लागि पनि हामी यहाँहरूलाई आग्रह गर्दछौँ ताकि जस्तो हिजो मात्रै पनि भक्तपुरबाट एकजनालाई प्रहरीले पक्राउ गरेको थियो, रामेछापका एकजना युवा जसले सामाजिक सञ्जालमा अत्यन्तै भ्रमपूर्ण अडियो भाइरल बनाएका थिए ताकि फलाना ठाउँमा यतिजना कोरोनाका कारणले मरे, यस्तो भयो, मैले जो मेरै छिमेकी नर्सले भनेको लगायतका जो विषयहरू जो कुराहरू गरेर सामाजिक सञ्जालमा भाइरल जो बनाएका थिए त्यो अडियो भाइरल बनेको थियो। ती युवालाई प्रहरीले पक्राउ गरिसकेको अवस्था छ र यी यस्ता अफवाहहरू फैलाउनेहरूका प्रति सरकार कठोर रूपमा प्रस्तुत हुने गृहमन्त्रीले त्यो बारम्बार बताइरहनु भएको छ, प्रहरी प्रशासनले त्यो बताइरहेको छ र तपाईँ हाम्रो पनि कर्तव्य हो ताकि जसले यी यस्ता खालका अफवाहहरू फैलाइरहेका छन् ती अफवाहहरू फैलाउनेहरूका सन्दर्भमा प्रहरी प्रशासनलाई सूचना दिनु र ती व्यक्तिहरूमाथि कारबाहीका लागि हामीले प्रहरी प्रशासनलाई सहयोग गर्नु तपाईँ हाम्रो कर्तव्य पनि हो। त्यसैले सामाजिक सञ्जालमा यो अहिलेको अवस्थामा जो एक किसिमको सबैजना अन्योलपूर्ण अवस्थामा रहेको बेलामा अफवाह फैलाउने भन्दा पनि जनचेतना जगाउने हिसाबले सबै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू त्यसमा क्रियाशील हुन जरुरी छ। हाम्रो यो यहाँहरूलाई विशेष आग्रह पनि हो सबै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई। कोही एकजना दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, म सुनसरी नगरबाट श्याम खतिवडा। सुनसरीबाट बोलिरहनु भएको छ। जस्तो आज मात्रै सरकारले भारत र चीनतर्फका नाका बन्द गर्ने निर्णय गर्यो। यसै गरी 50 करोडको केन्द्रीय कोष गठन गर्ने भनेको छ। प्रधानमन्त्री र मन्त्रीहरूले त्यो कोषमा 1 महिनाको तलब जम्मा गर्ने भन्नुभएको छ। यी जो समाचार यहाँहरूका माझमा हामीले प्रस्तुत गऱ्यौँ यसका प्रति के भन्न चाहनुहुन्छ? जे निर्णय सरकारले गरेको छ के भन्न चाहनुहुन्छ? सरकारले गरेको निर्णय अति राम्रो र यो संवेदनशील पनि हो होइन अहिलेको समयमा। र सरकारले योभन्दा अगाडि नै ती नाकाहरू, भारतका नाकाहरू, चीनका नाकाहरू
पहिले नै हेर्नु पर्थ्यो। किनभने 3-4 हजार 10,000 मान्छे योभन्दा अस्तिभन्दा अस्ति धेरै आइसकेका छन्। तिनीहरूको लागि पनि व्यवस्था गर्नु पर्थ्यो होइन। हाल आएर चाहिँ हामीले कडा गरेका छौँ भन्दा मात्र हुँदैन, त्योभन्दा अगाडि पनि गर्नु पर्थ्यो। अहिले आएर पूर्ण बन्द गरिएको छ नाकाहरू, एकदम अति राम्रो हो। यसलाई हामीले सहयोग हामीले अपेक्षा गरेको विषय पनि हो र 50 करोड हामीले जुन कोष खडा गरिएको छ यसमा सभासदहरू हाम्रा चाहिँ मन्त्रीहरू होइन सबैले लागेर चाहिँ यसलाई सहयोग पुर्याउनै पर्छ। किनभने जनताले आश गर्ने पनि हामी यसले उहाँहरूबाटै हो र जनताका लागि अब के गर्ने, हामी त भित्र अब आफै बसेका छौँ होइन। सबै छुट्टी भएका छन्, सबै अफिस बन्द भएका छन्। अति आवश्यक अफिसहरू भन्दा पनि हामीले बन्द गर्नुपर्ने, आफै बन्द हुनुपर्ने अवस्था आएको छ। किनभने यो हाम्रो संवेदनशील जसले जहाँबाट जे सकिन्छ त्यो खालको सहयोग गरौँ र जनप्रतिनिधिहरूलाई विशेष आग्रह जसरी प्रधानमन्त्री र मन्त्रीहरूले 1 महिनाको तलब जम्मा गर्ने निर्णय गर्नुभयो त्यो 50 करोडको केन्द्रीय कोषमा, अरू जनप्रतिनिधिहरूलाई पनि त्यो उदारता देखाउनका लागि यहाँको आग्रह। हजुर, अनि उहाँहरूले गर्नुपर्ने, हाम्रा जनप्रतिनिधिहरूले गर्नुपर्ने महँगीहरू छन् होइन, गाउँघरमा बसेका छन्, उहाँहरूले गर्नुपर्ने महँगीलाई नियन्त्रण नपाउने अवस्था सिर्जना हुन नदिने, उहाँहरूले कदम कदममा या जनताको साथ र जनताले कदम कदममा सरकारलाई साथ दिनुपर्ने अवस्था आएको छ भन्न चाहन्छु। र सामाजिक सञ्जाललाई अफवाह नफैल्याउन र त्रसित नबनाउनका लागि पनि अनुरोध गर्दछु। हुन्छ त्यो अनुरोध र त्यो आग्रह हाम्रो पनि हो कि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू जो यति बेला सबै सामाजिक सञ्जाल जसले प्रयोग गरिरहनु भएको छ त्यो एउटा सूचना प्रवाह गर्ने एउटा माध्यम पनि हो। सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युब जे तपाईँले प्रयोग गर्नुहुन्छ त्यसमा तपाईँ हामीले जिम्मेवार पूर्ण तवरले हामीले त्यसमा जो विषयवस्तुहरू जे उल्लेख गर्छौँ, जे लेख्छौँ, तपाईँ हामीले लेखेका कुराहरू का प्रति तपाईँ हामी जवाफदेही बन्नु पनि पर्छ। र यति बेला सबै नागरिक जो अत्यन्तै जिम्मेवार बन्नुपर्ने समय पनि हो। त्यसले जस्तो पाए त्यस्तो कुराहरू सामाजिक सञ्जालमा नलेखौँ ताकि त्यसले समाजमा भ्रम पैदा होस्। यसका प्रति तपाईँ हामी सबै नागरिक उत्तिकै सचेत र सजग हुन जरुरी छ। हाम्रो पनि यो विशेष आग्रह। अर्का कोही एकजना दर्शक यति बेला टेलिफोन सम्पर्कमा आउनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म बर्दियाबाट, बाँसगढी नगरपालिकाबाट ऋषि चापागाई। हजुर, बर्दियाबाट बोलिरहनु भएको छ। बर्दियातिरको के छ त्यता? जस्तो सरकारले भनेको छ अत्यावश्यक काम बाहेक अन्य अवस्थामा घर बाहिर ननिस्कनका लागि भनेर भनेको छ। कस्तो छ, चहल पहल छ कि या सरकारले जुन आग्रह गरेको छ त्यो आग्रहलाई पूर्णतः बर्दियावासीले पालना गरिरहेको अवस्था छ कि के छ? अवस्था त त्यस्तै नै छ, पालना गरिरहेको अवस्था छ सर होइन। तर सबै व्यापार व्यवसाय सबै बन्द गर्ने यताउति, अब यो अत्यावश्यक बाहेकहरू सबै बन्द भनिएको अवस्थामा म एउटा कृषक भएको नाताले दुग्धजन्य वस्तु उत्पादन गर्ने मेरो पेसा हो। म पशुपालन फार्म गरेर बसिरहेको मान्छे। भोलिबाट चाहिँ दुग्धजन्य वस्तु पनि बन्द भनेर चाहिँ हाम्रो डेरी व्यवसायले चाहिँ भन्नुभयो होइन। अब दुग्धजन्य व्यवस्था उत्पादन गरेर त्यसैमा आत्मनिर्भर भएको मान्छेलाई भोलिबाट दुग्धजन्य वस्तु नै बन्द भनिसकेपछि अब हाम्रो आत्मनिर्भर गर्ने बालबच्चा पाल्ने अवस्था के त? त्यसको विकल्प सरकारले हेर्नुपर्ने कि नपर्ने? तपाईँको यो जिज्ञासा, यहाँ दुग्धजन्य पदार्थ उत्पादन गर्नुहुन्छ तर भोलिबाट जो के डेरी एसोसिएसन के भन्नुभयो यहाँले? हजुर हजुर, दुग्धजन्य पदार्थ उ गर्ने अब दुग्ध सहकारी संस्था अथवा प्राइभेट लिमिटेड। हजुर, उसले चाहिँ भोलिबाट दुग्धजन्य पदार्थ नउठाउने भनेर भन्यो। अब हामीले के गर्ने भन्ने यहाँको जिज्ञासा। हजुर, हुन्छ। यो जिज्ञासाका लागि धन्यवाद यहाँलाई। र सर्वसाधारणहरूका तहबाट, व्यवसायहरूका तहबाट जुन खालका जिज्ञासाहरू, जुन खालका अप्ठ्याराका विषयहरू जसरी उठेका छन्, यो विषयको सम्बोधन राज्यले कुन ढङ्गबाट गर्न खोजिरहेको छ, कुन ढङ्गबाट यसलाई सम्बोधन गर्न सकिन्छ भनेर सोचिरहेको छ, यसका विषयमा
जस्तो कृषि मन्त्रालय लगायतका जो अघि भर्खरै उहाँले जुन विषय उठाउनु भएको थियो, यसमा कृषि मन्त्रालय लगायतका सम्बन्धित अन्य निकायहरू जिम्मेवार पूर्ण रूपमा सोच्न आवश्यक छ, ताकि सर्वसाधारणका तहबाट, एकजना व्यवसायीका तर्फबाट, एकजना कृषकका तहबाट उठाइएको जुन आवाज छ, यो आवाज अत्यन्तै शोचनीय छ, ताकि भोलिका दिनमा दुग्धजन्य पदार्थ जो उत्पादन हुन्छ, त्यो उत्पादन भएको दुग्धजन्य पदार्थलाई के गर्ने, यो साँच्चै अत्यन्तै उहाँको जो समस्याको कुरा हो, यसको सम्बोधन कसरी गर्ने, यी यस्ता थुप्रै समस्याहरू छन्। ती थुप्रै समस्याहरूको सम्बोधन कसरी गर्न सकिन्छ, यसका प्रति स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैले सोच्न आवश्यक छ। यसका सन्दर्भमा पनि केही निर्णय गरियोस्। यो एकजना दर्शकको माग जो हामीले यहाँ हरूका माझमा हामीले जो प्रस्तुत गऱ्यौँ र सम्बन्धित निकायलाई हामीले घचघच्याउन पनि चाह्यौँ। अर्का कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आउनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म दीपक खनाल, यतिखेर लमजुङमा छु, तर मेरो घर कपिलवस्तु, तराई कपिलवस्तुमा पर्छ। हजुर, लमजुङमा हुनुहुन्छ तर घर कपिलवस्तुमा। के भन्न चाहनुहुन्छ तपाईँ यति बेला? सर, म कपिलवस्तु बेसिकली तराईको बासिन्दा हुँदै गर्दाखेरि र मेरो आफ्नै घरबाट पनि तराईको नाका झन्डै 45 मिनटमा पर्छ। अहिले यो कोरोनाको कोभिड-19को यति ठुलो महामारी देशमा फैलिँदै गर्दाखेरि, बिहारमा मान्छे मर्दै गर्दाखेरि, मेरै देशसँगको मेरै बेल्टको नजिकै सिमाना जोडिएको भारतमा 7-7 मान्छे मर्दै गर्दाखेरि त्यो नाका, त्यो सिमाना अझै पनि तपाईँको सरकारले, राज्यले जुन रूपमा तपाईँको एउटा कडाका साथ सिल बन्दी गर्नुपर्ने थियो, त्यो छैन। अहिले देशका विभिन्न अरू मेरो जिल्लाका पनि अरू विभिन्न ठाउँहरूमा केही कडाई गरे जस्तो एक खाले कडाई त भएको, तर कृष्णनगर भन्ने मेन इलाकामा त्यहाँबाट मान्छे अझै पनि तपाईँको 14 डेज क्वारेन्टाइन बस्नुपर्ने त्यो व्यवस्था नभइकन मान्छेहरू आवत जावत भइरहेको स्थिति छ। अर्को कुरा, मान्छे नाकामा मात्रै होइन, त्यहाँनिर नाका त मेन हाइवे हो। अर्को मान्छे खेतबाट पनि तपाईँको वारिपारी गर्ने एउटा प्याटर्न हुन्छ। त्यो प्याटर्न पनि तपाईँको हाम्रो नेपालले उच्च सतर्कता र उच्च ध्यानका साथ त्यो काम नगरेको स्थिति छ त्यहाँनिर। यदि यस्तै गर्ने हो भने अरू सबै कुरा गर्दा गर्दै पनि हामीले सीमा नाकामा तपाईँको यो खाले राम्रोसँग ध्यान पुर्याउन सकेनौँ भने बलिदान म, मेरो परिवार, मेरो समाज, सिङ्गो तराई नै तपाईँको, सिङ्गो देश नै तपाईँको सँगै हुने हो कि भन्ने मलाई बहुत ठुलो डर छ। त्यसैले म अहिले यो कार्यक्रम मार्फत म कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी अथवा त्यहाँका स्थानीय जनप्रतिनिधि अथवा मेरा जिल्लाका प्रतिनिधिका सांसदहरू अथवा देशका सम्पूर्ण जनप्रतिनिधिलाई, राज्यको जिम्मेवारी यतिखेर हाँकिरहनु भएका सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने प्लिज हाम्रो जुन ओपन बर्डर छ होइन, त्यसलाई एकदमै निगरानीका साथ हामीले यतिखेर हेर्नुपर्ने स्थिति हुन्छ। नत्र भने एउटा कोहीको आगोले बोरो कुया जस्तै एउटा मान्छे पनि त्यहाँबाट हाम्रो जिल्लातिर, हाम्रो ठाउँतिर आउँदै गर्दाखेरि भोलिजना सिङ्गो देश नै त्यसरी सङ्कट हुने पो हो कि भन्ने मलाई एकदम ठुलो डर छ। त्यही भएर मैले यो कार्यक्रम मार्फत मेरो एक खाले राय राख्नु खोजेको छ मैले। हुन्छ, यहाँलाई धेरै धन्यवाद। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी, त्यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई सम्बोधन गर्दै यहाँले जुन खालको आग्रह गर्नुभयो, जुन खालको चासो र चिन्ता व्यक्त गर्नुभयो, एकजना जिम्मेवार नागरिकका तर्फबाट लिनुपर्ने चासो र चिन्ता यस्तै हो, ताकि जनप्रतिनिधिहरूलाई यही बेलामा हो घचघच्याउने, त्यसै गरी हामी आफूले आफ्नो दायित्व निर्वाह गर्ने बेला पनि यही नै हो। हामी सबैजनालाई यही आग्रह गर्छौँ, दर्शकहरू यहाँहरूले जुन खालको सावधानी अपनाइरहनु भएको छ त्यो अत्यन्तै प्रशंसनीय छ र अझ तपाईँ हाम्रा सावधानीहरू पुगेका छैनन्। अझ हामीले त्यो सावधानीहरूको जुन खालको त्यो क्रम हो त्यसलाई बढाउनु पर्ने अवस्था रहेको खण्डमा त्यसमा विशेष ध्यान दिन आवश्यक छ। हाम्रो यो विशेष आग्रह पनि हो र आजका लागि चाहिँ हामी न्युज एन्ड भ्युज यति गर्छौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।